यो सुन्दर इलाम नगरपालिका र इलाम जिल्लाका बुवा आमा दाजुभाइ दिदीबहिनी तथा मेरा मित्रहरू सबैमा मेरो नमस्कार छ। यस्तो दुःखद घडीमा तपाईहरुको समक्ष आज म आइपुग्छु भन्ने मैले सोचेको पनि थिइन। मलाई 10 महिना अगाडिको अझै पनि याद छ। तपाईहरु अब रात खटेर भोक प्यास नभनिकन हजुरहरुको प्रिय नेतालाई जिताउन रात दिन खटेर उहाँलाई पाँचौ चोटि निर्वाचित गराउनु भयो। वृद्ध वृद्धा असहाय सबैले सहारा लिने बुथमा जानुभएको मैले देखेको छु। युवा साथीहरु उमेर पुगेका नपुगेका सबैजना हर्ष उल्लासका साथ बुवालाई सहयोग गर्न अब रात खटेको मैले देखेको छु। अनि जित पश्चात त्यो विजय जुलुसमा जुन तरिकाले तपाईहरुको हर्ष थियो, तपाईहरु जुन तरिकाले खुसी हुनुहुन्थ्यो, जुन तरिकाले तपाईले भरोसा गर्नुभयो मैले नजिकबाट देख्न पाए र त्यसमा म गर्व गर्छु। तर आज वहाँ हामीहरु बीच हुनुहुन्न, हाम्रो परिवारलाई टुक्रो बनाएर जानुभयो, पूरा देश पूरा इलामवासीलाई वहाँले रुवाएर जानु। दैव छन् कि छैनन् मलाई थाहा छैन, तर छन् भने वहाँले न्याय गर्नु भएन। त्यसै गरी मेरा परिवार देश इलामवासीहरु सबैलाई रुवाएर जानुभयो। मैले सारा देश रोएको देखे, अस्पताल निवास पार्टी कार्यालय र आर्यघाटमा मैले मानिसको सागर देखे। त्यही सागरमा ठेलमठेल गर्दै सबैजना त्यहाँ श्रद्धाञ्जली अर्पण गर्न आउनु भएको मैले देखे। उहाँलाई हजुरहरूले दिएको अहोदा, उहाँलाई हजुरहरूले दिएको सम्मान म कहिले पनि बिर्सिने छैन, हाम्रो परिवारले कहिले पनि बिर्सिने छैन। यति भन्दै हाम्रो पार्टीले उहाँका लागि तीन दिने शोक र अस्पतालदेखि अन्त्येष्टिसम्म गर्नुभएको व्यवस्थाका लागि र यस्तै श्रद्धाञ्जली सभा देशभरि गर्नुभएकोमा पार्टीका अध्यक्ष आदरणीय केपी शर्मा ओलीज्यू र पार्टीका समग्र अग्रजहरूलाई मेरो व्यक्तिगत र पारिवारिक तर्फबाट धन्यवाद भन्न चाहन्छु। नेपाल सरकारले उहाँलाई राजकीय सम्मान दिनुभयो। नेपाल सरकारले उहाँको निधनको शोकको लागि एक दिने बिदा पनि दिनुभयो। त्यसको लागि म सम्माननीय प्रधानमन्त्रीज्यू लगायत नेपाल सरकार सबैमा आभार व्यक्त गर्दछु। दुःखको बेलामा हामीलाई निवाससम्म फोन सम्पर्कबाट र सबैबाट सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका अध्यक्षज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, राजनीतिक दलका नेतागण, माननीयज्यूहरू, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मीका प्रमुखहरू, विदेशी कूटनीतिक नियोगका प्रमुखहरू, प्रतिनिधिज्यूहरू, महानुभावहरू सबैले दिनुभएको हामीलाई हौसला, मनोबल र शक्तिको लागि हामी आभार छौँ। देशमा लोकतन्त्र बलियो बनोस्, संविधान र विधिको शासन होस्, मानव अधिकारको प्रत्याभूति होस्, सुशासन र सामाजिक न्याय सुनिश्चित होस् भनी बुवा सधैँ खटिराख्नु भएको, जीवनभरि उहाँ दौडधुपमा लागिराख्नु भएको हामीले देखेका छौँ। बुवा लोकतन्त्रका अटल हिमायती हुनुहुन्छ।
वहाँ विचारको विविधता, बहुदलीय प्रतिस्पर्धा र स्वच्छ बहसलाई एकदमै सम्मान गर्नुहुन्थ्यो। आफ्नो नेतृत्वमा घोषणा भएको संविधानको विचारवाद र आस्थालाई सबै धर्म संस्कृति र पहिचानलाई सहअस्तित्व र विकासको ठाउँ दिएको छ। यसै आधारमा सबै मतभिन्नता समाधान गर्न र समृद्ध नेपाल बनाउन उहाँले जहिले पनि विचार गर्नुभयो। देशको स्वाधीनता र स्वाभिमानताको उहाँ दृढ हिमायती हुनुहुन्थ्यो। पछिल्ला दिनहरू हजुरहरूले देख्नु भएकै छ, राजनीतिक बिग्रिँदै गएको र जनता निराश भइरहेको, संविधान र कानुन विपरीत, संविधान र कानुनले सोच्दै नसोचेको अराजक कार्यहरूको विषयमा उहाँ निकै चिन्तित हुनुहुन्थ्यो। मलाई पनि लाग्छ संविधानबाट सञ्चालित विधिको शासनको परिकल्पना भएको र मानव अधिकार र सामाजिक सुनिश्चितता भएको समृद्ध नेपाल निर्माणले मात्र उहाँप्रतिको श्रद्धाञ्जली पुरा हुने होला। म राजनीतिमा सक्रिय छुइनँ, तर म बुवासँग हुर्केको हो। म राजनीतिक पारिवारिकमा जन्मेको, म हुर्केको हुँ, तर म कदापि ठान्दिनँ कि राजनीतिक परिवारमा हुर्कियो भन्दैमा उसैले अवसर पाउनुपर्छ भन्ने म ठान्दिनँ। तर राजनीतिक जिम्मेवारी नहुँदा नहुँदै पनि बुवाको सपना, बुवाले अधुरो गर्नुभएको कार्यहरू, पुरा गर्नुपर्ने कार्यहरूमा म सामाजिक र कानुनी हिसाबले कुन हिसाबले अगाडि बढ्न सकिन्छ, हजुरहरूसँग हातेमालो गरेर अगाडि बढौँ भनेर म निवेदन गर्न चाहन्छु। जिल्ला विकास जनसेवाको काम म आफ्नो ठाउँबाट गर्नेछु। कसरी के काम गर्न सकिन्छ हजुरहरूबाट एक हिसाबले मलाई सल्लाह सुझाव र सहयोग छोराई भनेर मलाई गरिदिनु होला। अन्तत यस दुःखद घडीमा पानीमा भिजी चिसो भई सबैजना यहाँ उपस्थित भएर बुवाको श्रद्धाञ्जली सभामा हाम्रो दुःखमा मनोबल प्रदान गर्न, शक्ति प्रदान गर्न यहाँ उपस्थित भइदिनु भयो, त्यसको लागि म आफ्नो व्यक्तिगत तर्फबाट र परिवारको तर्फबाट म धन्यवाद भन्न चाहन्छु। र जाँदा जाँदै यहाँहरूमा उहाँहरूले अहिलेसम्म पनि बुवाले हजुरहरूको कहिले पनि देशको परिवारको इलामवासीको कहिले पनि शिर निहुरिन दिनु भएन। म पनि प्रतिबद्धता गर्छु, मैले अगाडि भनेका कुराहरू, मैले अगाडि अपुरा भएको कार्यहरू र सबै कार्यहरूलाई अगाडि बढाउँदा म, मेरो परिवारले, तपाईँहरूको, देशको, इलामवासीको कहिले पनि शिर निहुरिन दिँदैनौँ। यति भन्दै म मेरो मन्तव्य टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो, म एकदमै गर्व गर्छु। धन्यवाद।